गाईगोठमा जन्मेको कारणले गर्दाखेरि अब मेरो नामकरण पनि नभएको, नामकरण नभएपछि अब नारायण नभएको भनौँ, नारायण नभएपछि अब के नाम राख्ने के नाम राख्ने भन्दाखेरि गाईगोठमा जन्मेको लक्ष्मी राख्ने, लक्ष्मीको लक्ष्मी अहिलेसम्म त्यही चलन छ। कस्तो भने एउटा महिलाले त्यहाँको मालिकै हो, महिला हो र उसले बनाउँदैछु भन्दाखेरि उनीहरूको कन्सेप्टमा के नै म मुनि उनीहरू माथि, इट्स जस्ट लाइक अ ब्लडी कन्सियन्स, त्यो जस्ट लाइक अ ल्याक अफ द एजुकेसन भन्छ नि त। धोबी खोलाको पुलको यतापट्टि चाहिँ जति भएको हड्डीहरू ल्याएर फ्याँक्थ्यो, यति हड्डीहरू सिङहरू ल्याएर फ्याँक्यो, त्यहाँनिर पुगेपछि फेरि गाडी पनि स्विच अफ त्यहीँ हुने। सो सोचेँ अब के गरौँ त, पहिला अब हार्ड भनेपछि के न के त उपलब्धि त होला भनेर अनि मैले चाहिँ एउटा साइला भन्ने चाहिँ इज नट बुचर बट इज उठ्यो, ए साइला जान है त्यहाँ धोबी खोलामा धेरै हार्ड सिङ फ्याँकेछ, एउटाको एक रुपियाँ दाम दिन्छु लिएर आइज भनेर भने, अन्त ए दिदी म लिएर आउँछु भनेर, अब एक रुपियाँ दिन्छु भनेको उसले त गनी गनी गरेर त्यो फोहोर गनाउने हड्डी र सिङ बोकेर ल्याएछ सयवटा, घरै कति दिन त घरै गनाए माथि घर। एसियाकी पहिलो टेम्पो चालक तथा सफल महिला उद्यमी लक्ष्मी वुडक्राफ्टकी संस्थापक अध्यक्ष लक्ष्मी शर्माको प्रेरणादायी जीवन सङ्घर्ष हेर्न नछुटाउनुहोला।